कसैले खल्तीबाट 4 जनाको चिट दियो सांसदबाट हटाउने तपाईहरुले अनि 14 जना निष्कासित भएका मान्छेलाई गैर सांसदलाई संसदमा राखेर संसद चलाउने मिलन सरोवर जानको निम्ति धर्म गर्ने नाउँमा तपाईँ बाटो बनाउँदै हुनुहुन्छ। यदि त्यो नेपालको भूमि मिचेर लाने खोज्नुहुन्छ भने तपाईले धर्म गर्दै हुनुहुन्न। विश्वको 1 अर्ब हिन्दूहरूले आस्था गर्ने ठाउँ नेपालमाथि थिचोमिचो गर्ने कुरो भनेको यदि पाप धर्म दुनियाँमा छ भने सबभन्दा ठुलो पाप गर्दै हुनुहुन्छ। तपाईहरुले सबभन्दा ठुलो पाप गर्दै हुनुहुन्छ। नक्सा जारी गर्नुभयो तर तपाईको अधिवेशन भयो नि त्यहाँनेरको जनप्रतिनिधि वडा तहमा अधिवेशन गर्न सक्नु भएको छैन। यहाँहरु पनि स्पष्ट हुँदा हुन्छ। अर्को कुरा संसदको कुरा छ। सबै भइसकेका छ। संसदमा यहाँले सबै भइसकेका छैन। सबै भइसकेका छ। वडा कमिटीहरु बनेको छैन। अब तपाईलाई त्यस्तो लाग्यो होला। हामीले त्यहाँ हेर्ने जिम्मेवारी छन्। अब सकिया जति गर्नुहुन्छ हैन रोजगार सृजना गर्नु हुँदैन भन्ने मेसेज दिने कामहरु यो प्रसंग मैले यो प्रसंग यहाँनेर जोड्या कि तपाई अनुशासन आयोगको अध्यक्ष हो। एमालेको तत्कालीन एकजना मन्त्री त्यसमा मोचिनु भएको छ। अनुशासन आयोगले त्यहाँप्रति ध्यान दिएछ कि छैन भन्ने प्रसंगमा म बुझ्न खोजेँ। होइन अब त्यो म कसैको नाउँ लिन चाहन्न। पार्टीको नीति सिद्धान्त कार्यक्रम निर्देशन विपरीत काम गर्ने जो कोही भए पनि देशको विद्यमान ऐन कानुन बमोजिम कारबाहीको भागी हुने कुरा छैन। तपाईको नाम के छ भने तपाईको नाम बाहिर आइसक्यो भनेर के हो वास्तविकता भनेर तपाई त अध्यक्ष हो नि बुझ्न बोलाउनु भएको छ कि छैन म भन्दै छु। नाउँ आउँदैमा दोषी हुन्छ। को रक्षा गर्नको निम्ति यसको माया एमाले जति माया सबैको जोड्दा पनि त्यसको चौथाइ पनि पुग्दैन। त्यसमाले वर्तमान व्यवस्था चाहिँ ढाल्न खोजेको थियो अनि हामीले जोगायौँ। कोही भन्छ भने उहाँको मानसिक सन्तुलन चाहिँ गडबड भएछ भनेर जनताले बुझ्छन्। पूर्णाङ्कमा वर्तमान सरकारका 6 महिनालाई अङ्क दिनु पर्यो भने यहाँले कति अङ्क दिनुहुन्छ? 14 नम्बर मात्रै 14 नम्बर। किन त्योभन्दा बढ्ता दिने ठाउँ मैले कहीँ पनि देखिनँ। 14 चाहिँ कसरी दिनुभयो? शिक्षाको क्षेत्रमा 14 कसरी दिनुभयो त? खैले खोप लगाएको छ। खोप लगाएको अन्तबाट आएको हुनाले खोप लगाएको छ। लगाएको छ। खोपमा 14 नम्बर दिनुभयो यहाँ। अब खोपमा भन्नाले सबै जोड्दाखेरि खोप समेत मूलत खोप नै हो हैन। अरु सबै जोड्दाखेरि 14 नम्बर छ र यो राम्रो स्थिति छैन किन छु। अब त्यो अहिलेकै भन्या ठाउँमा अहिलेको कम्फर्टेबल सरकारसँग सम्बन्धित भएको एकजना चाहिँ ठुलै नेता हुनुहुन्छ। उहाँ चाहिँ चप्पल पनि त्यो हवाई चप्पल पनि भर्सक चाहिँ कुर्कुचा नेरी पल पर्या हुन्छ नि खिँदा त्यस्तो लाएर आउनुहुन्थ्यो। अब पाइट धेरै महँगो बुझिन्थ्यो। चप्पल त्यस्तो लाएर आउनुहुन्थ्यो भने देखाउवा तरिका जुन थोत्रो लुगा लाएर आउने भएको लुगा पनि चाहिँ च्यातेर आउने यो तरिका भनेको नक्कलीहरूले गर्ने कुरा हो। त्यसले गर्दा म तपाईको मिडिया मार्फत सबैलाई भन्छु सुकिलो लाउनुस् हैन पेटभरि खानुस् स्वास्थ्यकर चीजहरू त्यो कुनै सर्वहारा दृष्टिकोणमा भड्काउ होइन। तर के छ भने शोषण गरेर उत्पीडन गरेर ठगेर ढाँटेर र अत्याचार गरेर महल नठड्याउनुस् भ्रष्टाचार गरेर भ्रष्टाचार गरेर नगर्नुस्। महल पनि हैन घर एउटा मान्छे एक परिवारको निम्ति घर चाहिन्छ। सोफिस्टिकेटेड घर कसैले बनाएकोमा म कुनै डाहा गर्दैन। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता तथा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी खास गरी सुशासन र सुशासनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यानि कि भ्रष्टाचार नियन्त्रणका कुरा हुन् या समृद्धिको पाटोमा हामी अगाडि बढ्दै गर्दा देखिएका विभिन्न प्रकारका व्यतिथि र अराजकताका कुराहरू। नेकपा एमालेले भर्खरै मात्रै यानि कि एमालेको अनुशासन विभागले भर्खरै मात्रै अन्तरपार्टी निर्देशन 1 मा
पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 को आयोगको कार्य सम्पादन नियमावली 6 बमोजिम पार्टीबाट निर्वाचित भएका सङ्घ, प्रदेश र स्थानीय तहका प्रमुख र उपप्रमुखहरूसम्मलाई आफ्नो सम्पत्ति विवरण पेश गर्न आग्रह गरेको छ। यसले के देखाउँछ भने साँच्चीकै नेताहरूको सम्पत्ति के छ, आय स्रोत के छ र जनताप्रति जनउत्तरदायी हुन यिनीहरू सक्छन् सक्दैनन् भन्ने कुराको स्पष्ट खाका ल्याउने अनुमान गरिएको छ। आज हामी मूलत यो विषयमा कुरा गर्नेछौँ। साथसाथै वर्तमान अवस्था, देशको आर्थिक पाटो र भर्खरै मात्रै चर्चामा रहेको नारायणी सङ्ग्रहालयको कुरादेखि लिएर लिपियाधुरा, लिपुलेक र कालापानीमा भारतको सडक विस्तारसम्मका कुराहरू र संसद अवरोधका प्रसङ्गहरू पनि कोट्याउनेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद छ। सर्वप्रथम यहाँले भर्खरै मात्रै एउटा निर्देशिका जारी गर्नुभएको छ। सङ्घदेखि स्थानीय तहका प्रमुख उपप्रमुखलाई तिमीहरूको सम्पत्ति विवरण 60 दिनभित्र 14 गतेदेखि लागू हुने गरी पठाऊ भन्नुभएको छ। साँच्चै यसको उद्देश्य के हो? धन्यवाद छ। सर्वप्रथम त अघि भूमिकाको सन्दर्भमा एकचोटि विभाग भन्नुभयो। विभाग होइन, आयोग हो। आयोग यो अनुशासन आयोग। हाम्रो पार्टीको अनुशासन आयोग भनेको महाधिवेशनले निर्वाचित गर्छ, महाधिवेशनप्रति उत्तरदायी हुन्छ र चाहिँ पार्टीको सम्पूर्ण केन्द्रीय कमिटी भन्नाले अध्यक्ष समेत केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र स्थानीय तह पार्टीको हिसाबले पनि निर्वाचित भएको, केवल चाहिँ जननिर्वाचित मात्रै होइन, पार्टीबाट निर्वाचित भएका सबैले पनि आफ्नो ठाउँबाट, आफ्नो माध्यमबाट पार्टी केन्द्रीय कार्यालयमा आउने गरी चाहिँ पारिवारिक विवरण र सम्पत्ति विवरण दुईटा अलग जननिर्वाचित पनि भए पार्टीभित्र म भन्दैछु जनप्रतिनिधि निर्वाचित गरेका केन्द्रीय कमिटीदेखि लिएर पदाधिकारीसम्मका नेताहरू पनि भए। उहाँहरूले अब जस्तो दुईटा, एउटा पारिवारिक विवरण पठाउनु पर्छ, आफ्नो परिवारका को कहाँ कहाँ हुन्छ भनेर, सरी, अर्को भनेको चाहिँ सम्पत्ति विवरण। यो हाम्रो विधानको व्यवस्था अनुसार चाहिँ अगाडि बढाउने कुरो छ। र त्यसै गरी नेकपा एमालेको चिनो लिएर एमालेको बाट हस्ताक्षर भएर निर्वाचित भएका सबै 753वटै पालिका जहाँ जहाँ हाम्रो तर्फबाट निर्वाचित हुनुभएको छ, गाउँपालिकासम्म अध्यक्ष उपाध्यक्ष होइन, त्यसै गरी चाहिँ नगरपालिकाको प्रमुख उपप्रमुख अर्थात् मेयर जनभाषामा मेयर भनिन्छ, सबै प्रदेश सभाका सम्पूर्ण मान्य संसदहरू, सङ्घीय संसदका सबै मान्यज्यूहरू र पार्टीको नेतृत्वमा 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएका सबै 346 जना केन्द्रीय कमिटीका सदस्यहरू, त्यसपछि लेखा आयोग, त्यसपछि केन्द्रीय सल्लाहकार परिषद समेत पनि सबै तहका आफ्नो ठाउँबाट आफ्नो स्थिति पारिवारिक अब आफ्नो पारिवारिक जानकारी र सम्पत्ति विवरण माग गरिएको छ। र यो अघि तपाईँले भूमिकामा अलिकति भन्नुभयो, यो चाहिँ केवल हाम्रो पार्टीको मात्रै प्रश्न होइन, सिङ्गै देशमा लोकतन्त्र प्राप्तिपछि जनतामा जुन किसिमको चाहिँ उत्साह जागरण आइराखेको छ, सँगसँगै केही मान्छेले गर्दा, थोरै अब केही प्रतिशतले, मेरो विचारमा चाहिँ ब्युरोक्रेसीभित्र पनि सानो प्रतिशत मात्रै छ। किनकि म चाहिँ 27 वर्ष पहिले उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष हुँदाखेरि 6 जना बहालवाला सचिवहरू नै पदेन सदस्य हुनुहुन्थ्यो है। मन्त्री हुँदाखेरि 1 जना सचिव भए पनि आयोगमा हुँदा 6 जना बहालवाला, कृषि, भूविस्तार, वन, जलस्रोत, उद्योग, न्याय, कानुन र योजना आयोगका सचिवहरू पदेन सदस्य हुनुहुन्थ्यो। मुख्य कुरो के छ भने अधिकांश ब्युरोक्रेसीभित्रका मान्छे पनि
स्वच्छ पवित्र र देशलाई केही गरौँ भन्ने भावना भएकै छन्। तर केही मान्छेले गर्दा केही व्यक्तिले गर्दा सबै कर्मचारी त्यस्तै हुन् कि भन्ने मासमा एउटा चाहिँ प्रचार भइराखेको छ। यो गलत हो। यसले के हुन्छ भने इमान्दार मान्छेलाई निरुत्साहित गर्छ, बेइमानलाई म मात्रै होइन रहेछ अरू पनि रहेछन् ढुक्कै हो भन्ने हुन्छ, प्रोत्साहन गर्छ। त्यो सबै भेगमा तपाईँले सबै उस्तै हुन् भन्नु भनेको दोषीलाई उम्काउन मन लाग्यो भने सबै फटा हुन् सबै उस्तै हुन् भन्ने ढङ्गले प्रचार गरिदिनु भयो भने दोषीलाई सेफ साइड गर्ने गतिलो चाहिँ छाया हुन्छ। किनभनेखेरि अब अपराध गर्नेलाई त थाहा छ नि त उसले गरे अपराध त, अपराधीलाई जोगाउनुको निम्ति हुन्छ। त्यसले गर्दा चाहिँ जो साँच्चैको दोषी हो ऊ नउम्कोस् र जो इमान्दार छ उनीहरूलाई हौसला पनि प्राप्त होस्, अझै इमान्दार हुनुपर्छ भन्ने यो उद्देश्यका साथ अब राज्यले पनि यो विवरण माग्ने काम गर्छ र हाम्रो पार्टीले पनि अब हामीले धेरै पहिलेदेखि नै गरेका थियौँ। योभन्दा पहिले आदरणीय कमरेड चाहिँ अमृत बोहरा हुनुहुन्थ्यो, अहिले अब उहाँ सल्लाहकार परिषदको अध्यक्ष हुनुहुन्छ र अब यता अनुशासन आयोगको अध्यक्षको रूपमा म समेत हामी 25 जना छौँ। र हामीले यो सूचना चाहिँ के छ भने हाम्रो विधान बमोजिम होइन अब 2 महिनाभित्र भन्ने भएको हुनाले त्यो अघि तपाईँले भन्नुभएको थियो तिथिमिति सहित पठाउनुको लागि भनेका छौँ। अब यसमा एकदम त्यो साह्रै झन्झटिलो हो भन्ने गुनासो पनि छ, तर सपेती ढङ्गले छरितो ढङ्गले जे छ जस्ताको तस्तै आयो भने यसले के हुन्छ भने अब हाम्रो यो फेरि अरूको निम्ति मात्र होइन, हाम्रो पार्टीको सङ्गठित सदस्य नै 8,54,000 चान्चुन हुनुहुन्छ। 10औं महाधिवेशनभन्दा पहिलेको तथ्याङ्क बढ्ने क्रम जारी नै छ। अब त्यसै गरी चाहिँ समर्थक शुभेच्छुकहरू जनसङ्गठनहरू विभिन्न ठाउँमा नियुक्ति रहनु भएका व्यक्तित्वहरू यी तमाम हजारौँको सङ्ख्यामा चाहिँ छ। त सबैमा एउटा सजगता उत्पन्न होस् र रामश्याम हरि अथवा कसैले त्रुटि गर्छ भने त्रुटि गर्ने मान्छेको बारेमा बाँकी मान्छेले पनि औल्याउने अवस्था पनि बनोस्, पार्टीभित्रको दायित्व पनि बढोस् भन्ने कुरा पनि अब त्यसले गर्दा के छ भने यसमा चाहिँ तथ्यसहित होइन साँच्चैको गल्ती गरेको छ भने उजुरी ग्रहण गर्ने व्यवस्था हुन्छ र उजुरीलाई छानबिन गरेर कहिलेकाहीँ चाहिँ के हुन्छ भने रिसिभी साध्नको निम्ति पनि गलत कुरा पनि आउने गरेका विगतका अनुभवहरू छन् त्यस्ता। तर साँच्चैको दोषी नहोस्, निर्दोषलाई दोषी करार दिने स्थिति नबनोस् भन्ने कुरा एउटा यो भयो। समग्रमा पार्टी कमिटीदेखि लिएर स्थानीय स्तरका जनप्रतिनिधिसम्मको संख्या कति छ? अब यसमा म विषयमा अलिक अघिको बाँकीको जस्तो यसमा चाहिँ सामान्यतया लाग्छ के भने सम्पत्ति विवरण मात्रै भन्ने लाग्छ। पार्टीको सहिष्णुता प्राप्त गरेपछि नेकपा एमालेमा मात्रै होइन र कम्युनिस्ट पार्टीमा मात्रै होइन संसारको जुनसुकै पार्टीको पनि पार्टीका आफ्ना अनुशासन हुन्छन्। कसैको के खालको होला, कसैको अलिक फरक होला, तर हुन्छन्। तर पार्टीको सहिष्णुता प्राप्त गरिसकेपछि हरेक सदस्यले एउटा अधिकार चाहिँ पार्टीलाई जिम्मा दिएको हुन्छ। त्यो के हो भने पार्टीको नीति नियम निर्देशन, पार्टीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति होइन पालना गर्छु भनेर पार्टीमा लागेको हुन्छ। र पार्टीको सहिष्णुता रौन्जेल भनेको चाहिँ त्यो अनुशासनभित्र रहेर होइन आफ्नो अनुशासित दायराभित्र आधिकारिक ठाउँमा चित्त नबुझेको कुरा भन्ने र आफ्ना कुरा राख्ने, तर पार्टीको प्रतिष्ठालाई आँच आउने गरी पार्टीको हित विपरीत चाहिँ जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो गर्ने अधिकार चाहिँ हुँदैन। र जे मन लाग्यो त्यो गर्न मन लाग्यो, जे मन लाग्यो त्यो भन्न मन लाग्ने अवस्था भयो भने पार्टीको सहिष्णुताबाट त्याग्नु पर्यो, सामान्य नागरिक हुनु पर्यो, अनि मात्रै व्यक्त गर्नु पर्यो। र कोही मान्छे पार्टी सहिष्णुता छ भने पार्टी आफै भएर आफ्नै पार्टीको विरोधमा चाहिँ विचार व्यक्त गर्ने, पार्टीको अहित हुने काम गर्ने, पार्टीको प्रतिष्ठामा आँच आउने, पार्टीको निर्णयलाई अवज्ञा गर्ने, पार्टीको निर्देशनलाई अपहेलना गर्ने यो अधिकार चाहिँ हुँदैन होइन। अब त्यसले गर्दा मैले यही मुद्दामा त सम्पूर्ण लाखौँ लाख चाहिँ समर्थक शुभेच्छुकहरू जो चाहिँ विभिन्न पदावलीमा हुनुहुन्छ र सम्पूर्ण सङ्गठित सदस्यहरू र सबै 1743वटा वडा कमिटीका जिम्मेवारी बोकेका 753वटा पालिकाको जिम्मेवारी बोक्नुभएका, त्यसै गरी चाहिँ
साथै प्रदेशको जिम्मेवारीमा विभिन्न तहको जिम्मेवारी बोक्नुभएका र सङ्घीय क्षेत्रका सबै नेकपा एमालेका नेता कार्यकर्तालाई जो विभिन्न तहमा निर्वाचित हुनुभएको छ र जिम्मेवारी ग्रहण गर्नुभएको छ, उहाँहरू पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैलीलाई ग्रहण गर्न, पार्टीले दिएको निर्देशनलाई पालना गर्न, पार्टीका निर्णयहरू निर्देशनहरू चित्त बुझ्दै बुझेन भने पद्धतिसम्म ढङ्गले आफ्नो कमिटीभित्र शिष्टतापूर्वक राख्न, तर पार्टीको प्रतिष्ठालाई उच्च उठाउनको निम्ति अनुशासित व्यवस्थित भएर अगाडि बढ्नको निम्ति म अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु तपाईँको यो फोरमबाट पनि। सही सूचना अथवा सही सम्पत्ति विवरण आउँछ भन्नेमा यहाँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ? विगतले त्यो देखाएन। यसबारेमा विगतको अनुभव पनि अमृत बोहरा कमेन्ट हुनुहुन्थ्यो लामो समयदेखि। अब उहाँसँग मैले लामै छलफल गरेँ। हाम्रो अनुशासन के अरे यो आयोगको पहिलो बैठकमै चितवनमै भएको थियो। त्यो बैठकमा पनि उहाँलाई हामीले आदरपूर्वक बोलाएका थियौँ र विधिवत रूपमा भएको बैठक होइन, 2 दिनको बैठक थियो। त्यो बैठकमा पनि अमृत कमेन्टलाई विगतको अनुभवहरू गरियो। अब यसमा के देखिन्छ भने करिब करिब सिङ्गै पार्टीको र्याङ्क एन्ड फाइल जसको यो कलेक्सन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ 95% मान्छेमा कुनै समस्या त्यस्तो देखिएन। 95% सही विवरण बुझाए अथवा चाहिँ त्यस्तो समस्या देखिएन, उजुरी पनि आएन। र केही मान्छेहरूको बारेमा उजुरी आए, केही चाहिँ फर्जी उजुरी पनि आए। आए। अब त्यो चाहिँ लोकल कन्ट्राडिक्सन हुन्छ नि त, स्थानीय तहको स्थानीय रूपमा जिल्लामा होला, प्रदेशमा होला, त्यो जुन स्थानीय चाहिँ यसलाई चाहिँ अलिकति स्वाद चखाउनुपर्छ भन्ने ढङ्गले नभएका कुरा पनि आएको, छानबिन गर्दाखेरि अब त्यो पछाड चाहिँ त्यस्तो महसुस भएको अवस्था पनि विगतका फाटाफुट्टा छ। भन्दाखेरि यो नगण्य हो, एकदम थोरै मात्रामा। अब चाहिँ विवरणै नबुझाउने पनि फाटाफुट्टा छन् होइन, विगतमा थिए। र यो अलिकति जटिल काममध्ये पर्छ भनेर अमृत कमेन्टको भनाइ थियो। र त्यो यसलाई म तपाईँको यो मिडिया मार्फत पनि हामीले पार्टीले एउटा निर्णय गरिसकेपछि महाधिवेशनले पास गरेका विधि विधान अनुसार भए गर्नुपर्ने काम समयभित्र नबुझाउनेलाई के गर्नु छ होइन। अब यो विषय भनेको पार्टीको इन्टरनल हामीले के छ भने हामीले सोझै यो आयोग चाहिँ भएभरका ठाउँमा 753 पालिकामा वडामा अथवा चाहिँ 77 जिल्लामा पुगेर तार लाग्दैन। हामीले भनेको चाहिँ यो विषयलाई जुन प्रदेशसँग गाँसिएका जुनसुकै तहको भए पनि, केन्द्रीय कमिटीका पनि त प्रदेशसँग नि गाँसिया हुन्छ होइन। अब प्रदेशलाई र विभिन्न अन्य अब केन्द्रीय कमिटीलाई, मुख्यतः केन्द्रीय कमिटीसँग सम्बन्धित छ भने केन्द्रीय कमिटीलाई हामीले लिखित रूपमा यो ध्यान दिनुपर्ने विषय छ भनेर पठाउने कुरो हुन्छ। प्रदेशसँग केन्द्रित छ, प्रदेशमा लेखेर पठाउने कुरोहरू हुन्छ। तर चाहिँ ती सबै कुरालाई तत्सम्बन्धी तहका जिम्मेवार कमिटीले छानबिन गर्ने, गलत विवरण पठाउने या विवरण नै नपठाउनेलाई पार्टीको विधि विधान अनुसार कारबाही हुन्छ। अब होइन त्यो बुझौँ। अब त्यही कारबाही भन्नाले अब विभिन्न तहको हुन्छ, स्पष्टीकरण माग्ने कुरो होला, आलोचना गर्ने कुरो होला, अब हे म त बिर्सेछु भ्याउँदै भ्याइन, म पठाउँछु भन्ने कुरो होला। अनि जे होस्, यो के छ भने पार्टीले एउटा विधि विधानबाट जिम्मेवारी भइसकेपछि त्यसलाई पालना गर्नु हरेक तहका नेता कार्यकर्ताको चाहिँ दायित्व हो। अब मैले दायित्व पुरा गर्नु। यसको उद्देश्य चाहिँ के? यसको उद्देश्य भनेको असाध्यै महत्त्वपूर्ण सोध्नुभयो। र हामीले दलीय व्यवस्था प्राप्तिको निम्ति 2005 सालमा नेपाली कङ्ग्रेस स्थापना भयो, 2006 सालमा नेपाल कङ्ग्रेस स्थापना भयो। स्थापना भएदेखि नै हामीले सामाजिक न्यायमा आधारित लोकतान्त्रिक राज्य व्यवस्था स्थापना गर्ने अठोट हाम्रो थियो होइन। अब त्यसलाई संस्थागत रूपमा 5औं महाधिवेशन जननेता मदन भण्डारी 4थो महाधिवेशनबाट निर्वाचित हुनुभयो। त्यसपछिबाट अगाडि बढ्दै 5औं महाधिवेशनबाट पार्टीभित्रको पनि बाहिरको पनि लोकतान्त्रिकरण गर्ने कुरामा संस्थागत ढङ्गले हामी अगाडि बढ्यौँ। तर त्योभन्दा पहिले पनि 10 सालमा काठमाडौँ महानगरपालिकामा हाम्रो उम्मेदवार उठाएर जिताएको पनि 96 वर्षको उमेरमा भर्खरै केही महिना पहिले बित्नुभयो। भन्दाखेरि लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको पहिलेदेखि नै थियो। 15 सालको आम चुनावमा पनि तपाईँलाई याद छ
नेपाली काङ्ग्रेसले 6,95,000 भोट पायो, 74 सिट जित्यो। र नेपाल कम्युनिस्ट पार्टीले अनि 1,29,000 भोट पायो, 4 सिट जित्यो होइन। हरदाल महतो, शेख फरमान, तुलसीलाल अमात्य र चाहिँ अब कमलराज रेग्मी 4 सिट जित्ने काम भयो भन्दाखेरि हाम्रो पार्टी भनेको चाहिँ ठ्याक्कै अर्को देश कुनै देशकोसँग नक्कल गरेको छैन, लोकतान्त्रिक ढङ्गले अगाडि बढ्ने कुराको निम्ति होइन। अब अहिले भएका कम्युनिस्ट भन्ने छ तर कुनै हामी हाम्रो पार्टी भनेको लोकतान्त्रिक कम्युनिस्ट पार्टीको रूपमा जन्मकालदेखि नै भयो। मैले भने नि 10 सालको पहिलो काठमाडौँ नगरपालिकाको चाहिँ अहिले महानगरपालिका अब चुनावमा पनि भाग लिएर चाहिँ निर्वाचित भएको अवस्था हो भनेपछि चाहिँ 15 सालको आम चुनाव अनि भाग लिएकै हो। 17 सालपछि निर्दलीय पञ्चायती व्यवस्थामा चाहिँ भाग लिने कुरो भएन, लिएन, त्यो लोकतन्त्र नभएको अवस्था त्यो भयो। त्यसले गर्दा चाहिँ हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टीको इतिहास भनेको लोकतन्त्र र यो चाहिँ अब यो समाजवादतर्फको यात्रामा अगाडि बढ्नको निम्ति लोकतान्त्रिक ढङ्गले जानुपर्छ, तानाशाही ढङ्गले मात्रै जानु हुँदैन भन्ने मान्यता सुरुदेखि नै थियो। र खास गरी 5औं महाधिवेशनले जनताको बल जनता कार्यक्रम पास गरिसकेपछि त्यसलाई औपचारिक रूपमा महाधिवेशनले विधिवत रूपमा होइन अब यो पारित गरेर अगाडि बढ्यो र अब अहिले 10औं महाधिवेशनमा हामी यहाँ आइपुगेका छौँ। र यो विषयमा अघि तपाईँले उठाउनु भएकोमा हाम्रो उद्देश्य खास गरी मलाई लागेको यो देशका सबै लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरूले पनि आफ्नो आफ्ना पार्टीलाई अनुशासित र व्यवस्थित बनाउनु पर्छ। सबै पार्टीहरू लोकतन्त्रमा भाग लिने सबै पार्टीहरू अनुशासित व्यवस्थित भए भने अनुशासित व्यवस्थित गर्नको लागि अनुशासित व्यवस्थित आवश्यक छ, बनाउन आवश्यक छ। अनुशासित व्यवस्थित र चाहिँ जनताको नजरमा होइन यी पार्टीहरू वास्तवमा जनताप्रति उत्तरदायी राष्ट्रप्रति उत्तरदायी छन् भन्ने कुरा चाहिँ अन्तर हृदयमा जनतामा विश्वास दिलाउनुको निम्ति अन्य राजनीतिक दलले पनि यी कामहरू गर्नुपर्छ भन्ने म तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। र हामी त्यसको यो विषयमा अगाडि बढाउनेमा नेपालको पार्टीहरूमध्ये नेकपा एमाले अग्रणी स्थानमा पनि छ। साँच्चै तपाईँहरूले सोचे चाहिँ अगाडि बढ्नुभयो र सम्पत्ति विवरण पाउनुभयो भने भ्रष्टाचारमा समेत कमी आउँछ कि भन्ने आकलन पनि गरिन्छ नि, यो तर्फबाट हेर्ने हो भने कस्तो हुन्छ? मैले अघि नै पनि भने अब यो सबभन्दा ठुलो कुरो त एउटा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दाखेरि जुन शपथ खाएको छ त्यो शपथलाई व्यवहारमा उतार्नको निम्ति सबै तयार हुनुपर्छ। र त्यस्तो अवस्थामा अब म टिक्न सक्दिनँ भन्ने लाग्यो भने सदस्यताबाट बिदा हुनुपर्छ। तर अहिले कम्युनिस्टहरू चिल्ला चाप्ला सम्पत्ति विवरण हेर्ने हो भने अब चिल्ला अवस्थामा छ। तपाईँले चिल्ला चाप्ला भन्नुभयो, हेर्नुहोस् म काठमाडौँमा सुरुमा पढ्न आउँदाखेरि हो गरी खान पाइन्छ, सुरुमा पढ्न आउँदाखेरि म चाहिँ साइकलमा धेरै हिँड्थेँ त्यतिखेर 18, 19, 20, 22, 24, 25 सालसम्म पनि काठमाडौँभरि हिँड्दाखेरि सघन बस्तीमा पनि बाक्लो न्यानो ज्याकेट लाएर पुष महिनाको 15-20मा पनि ज्याकेट लाएर हिँडेको मान्छे दिनभरि हिँड्दाखेरि चाहिँ 10-15 जना पनि भेटिँदैन थियो होइन। तपाईँले सुकिलो मुकिलो चिप्लो चाप्लो यहाँ चाहिँ चप्पल र जुत्ताको कुरा पनि धेरै आउँछ होइन। त्यो त्यतिखेर चाहिँ दिनभरि हिँड्दाखेरि असन इन्द्रचोकदेखि लिएर नयाँ सडकदेखि लिएर हिँड्दाखेरि न्यानो ज्याकेट लाएर हिँड्ने मान्छे 10-15 जना भेटिन्थ्यो भने अहिले चाहिँ प्राय भिख मागेर बस्ने मान्छे त्यति त छैनन्, तर छन् भने ज्याकेट लाएरै बस्छ, ज्याकेट लाएरै बस्या हुन् होइन। पक्नुहोस् न, म तपाईँको भनेको ठाउँमा आउँदैछु। यो काठमाडौँमा 2023 सालसम्ममा पनि काठमाडौँ भ्यालीभित्रको चाहिँ मुस्किलले 25% घरमा मात्रै टोयलेट हुन्थ्यो। काठमाडौँभित्र पनि राजधानी हो नि, यो त जमानादेखिको राजधानी हो। 25%भन्दा बढी घरमा चाहिँ टोयलेट हुन्थेन होइन। भनेपछि चाहिँ स्थिति समाजको स्तर जुन अगाडि बढ्दै जान्छ त्यही अनुसारको जीवनशैली पनि अगाडि बढ्दै जान्छ। चप्पल लाउने मान्छेले जुत्ता लाउने बित्तिकै त्यो चाहिँ उसले चाहिँ गलत गर्यो भन्ने विश्लेषण भनेको त्यो चाहिँ असाध्यै पछौटे र नकारात्मक सोचबाट भरिभराउ भएको दिमाग हुने मान्छेले बोल्ने हो। त्यसले गर्दाखेरि चाहिँ जस्तो म अब 30 देखि 40 सालसम्म नारायणी जनकपुर बागमतीतिर कुद्थेँ होइन। 40 साल जेठबाट मध्यत्तर क्षेत्रीय कमिटी होइन, यता धादिङदेखि ओखलढुङ्गासम्म 44 सालसम्म, 44 सालपछि ओखलढुङ्गा चाहिँ सगरमाथाले हेर्न थाल्यो।
त्यो बेलामा हामी मध्यत्तर क्षेत्रीय कमिटीमा चाहिँ म भइहालेँ। त्यसपछि गएर चाहिँ हाम्रो सुरेश कार्की, युवराज कार्की, माधव पौडेल होइन, अब हामीहरू थियौँ। अलि पछि राजेन्द्र पाण्डे पनि आइपुग्नुभयो त्यो कमिटीमा। भन्दाखेरि चाहिँ हामी यति बिचमा पनि सबैको उस्तै थिए। जस्तो उदाहरणको निम्ति सुरेश कार्की राति 12 बजे कुनै सेल्टरमा पुगियो भने त्यहाँ चाहिँ खोलो कहाँ छ भन्ने सोधेर राति 12 बजे खोलामा गएर लुगा धोएर अनि आगो बालेर लुगा सुकाएर अनि चट्ट पारेर क्रिज लाएको जस्तो ओछ्यान मुनि यस्तो राखेर चिटिको पर हिँड्नुहुन्थ्यो। म चाहिँ बिचबिचकै थिएँ होइन। अब माधव पौडेल ललितपुर जिल्लाकै हुनुहुन्छ। अब उहाँको चाहिँ अब त्यस्तो अलिक हुँदैन थियो। भन्दाखेरि एउटै टिममा बसेका एउटै कमिटीमा पनि सबै मान्छेको उस्तै हुँदैन। मैले जान्न चाहेको सर्वहाराको पार्टी बस्नुहोस् न, सर्वहाराको पार्टी भन्नाले सर्वहारा श्रमजीवी वर्गको हितको निम्ति उसले काम गरेको छ कि छैन होइन। त जस्तो चाहिँ तपाईँले भन्नुहोस् न, अब संसारमा सबभन्दा पहिलो अक्टोबर क्रान्ति 1917 ईस्वीमा रुसमा भयो होइन। अब लेनिन त्यहाँ सम्पन्न परिवारको थिए अनि ख्रुश्चेभ चाहिँ भेडा गोठालोबाट आउनुभएको नेता हो। तर जीवनमा लेनिनलाई मान्छेले कसरी हेर्छन्? अहिले लेनिनको त्यो शव राखेको छ त्यहाँ चाहिँ पोहोर साल एउटा कार्यक्रममा, परार साल एउटा कार्यक्रममा जाने कार्यक्रम मिलेको थियो। त्यहाँ हेर्दाखेरि भनेको अहिलेसम्म 1 अर्ब मान्छेले होइन उहाँको त्यो शव हेर्न मान्छे आइपुगिसकेका छन् लेनिनको। तर ख्रुश्चेभको त त्यस्तो छैन नि त। भन्दाखेरि प्रश्न के छ भने को कुन खालको परिवारमा जन्मने भन्ने कुरो उसको इच्छा होइन, उसको दृष्टिकोणले जन्मिने होइन। म जमिनदार परिवारमा जन्मौँ भनेर जन्मिने, म मुसहर परिवारमा जन्मौँ भनेर मुसहर हुने होइन। जन्म जहाँसुकै भए पनि उसले बाँकी जीवनमा आफ्नो चाहिँ बुद्धि विवेक बरकतले भ्याएसम्म त्यो वर्गको हितमा काम गर्छ भने उसले चप्पल लाउँछ कि जुत्ता लाउँछ, सुकिलो कोट लाउँछ कि के लाउँछ भन्ने कुरामा चर्चा गर्नु त्यो यो मूर्खतापूर्ण चर्चा हो। म एउटा तपाईँलाई ठ्याक्कै तपाईँले बडो 48मा हामी निर्वाचित भएर आएको थियौँ। जेएन खनालको कमिज र टोपीको के अरे चस्माको बारेमा त्यहाँ हरेक दिन चाहिँ त्यहाँ होइन चर्चा हुने गर्थ्यो। त्यो राम्रो चिटिक्क पर्या भनेर त्यस्तो वाहियात कुरा हो। किनभने एउटा कमिज सुकिलो लाएर एउटा कमिज राम्रो क्वालिटीको लाएर त्यो बिग्रिने होइन। मैले जान्न चाहेको कुरा के भने हिजोको दिनमा त्यो व्यक्तिको अवस्था के थियो, उसको आय स्रोतहरू पनि केही छैन, नितान्त राजनीति गरेर आजको दिनमा उसको आय स्रोत र उसको सम्पत्ति कहाँ पुग्यो? अनि म भन्दैछु अब त्यो अहिलेकै भने ठाउँमा अहिलेको कम्फर्टेबल सरकारसँग सम्बन्धित भएको एकजना चाहिँ ठुलै नेता हुनुहुन्छ। उहाँ चाहिँ चप्पल पनि त्यो हवाई चप्पल पनि भर्सक चाहिँ कुर्कुचा नेरी पल पर्या हुन्छ नि खिँदा त्यस्तो लाएर आउनुहुन्थ्यो। अब पाइट धेरै महँगो बुझिन्थ्यो, चप्पल त्यस्तो लाएर आउनुहुन्थ्यो भने देखाउवा तरिका जुन थोत्रो लुगा लाएर आउने, भएको लुगा पनि चाहिँ च्यातेर आउने, यो तरिका भनेको नक्कलीहरूले गर्ने कुरा हो। त्यसले गर्दा म तपाईँको मिडिया मार्फत सबैलाई भन्छु सुकिलो लाउनुहोस् होइन, पेटभरि खानुहोस् स्वास्थ्यकर चिजहरू, त्यो कुनै सर्वहारा दृष्टिकोणमा भड्काउ होइन। तर के छ भने शोषण गरेर उत्पीडन गरेर ठगेर ढाँटेर र अत्याचार गरेर भ्रष्टाचार गरेर नगर्नुहोस्। महल पनि होइन, घर एउटा मान्छे एक परिवारको निम्ति घर चाहिन्छ। सोफिस्टिकेटेड घर कसैले बनाएकोमा म कुनै डाहा गर्दैन। तपाईँले तर भन्न खोजेँ मैले बुझेँ नेपालीहरूको चाहिँ आम प्रवृत्ति दरिद्र प्रवृत्ति पनि छ। जस्तो चाहिँ तपाईँलाई याद छ मैले 2031 सालमा अहिलेमा जहाँ मेरो घर छ त्यो चाहिँ जग्गा किन्न खोज्दै गर्दा बानेश्वरको अहिले संसद भवनभन्दा ठिक्क उतापट्टि बसेको ठाउँ होइन, त्यहाँ डेढो पनि मैले त्यतिखेर लिएको 31 सालमा त्यहाँ 2 रुपियाँ पनि आउँथ्यो त्यतिमा। तर भने के भन्दाखेरि चाहिँ त्यो एम्बेसडरहरूको निम्ति चाहिँ सारा कोलोनी गर्दैछ अधिकरण गर्छ भनेर त्यो किन्न चाहिँ दिएनन्। बुझ्न चाहेको कुरा के भने तपाईं अनुशासन आयोगको अध्यक्ष हो, तपाईलाई बुझाउनको निम्ति म भन्दैछु त्यहाँनेरि हाम्रो एकजना चाहिँ आफन्त 13 रुपियाँ जग्गा भएको हुनुहुन्थ्यो। किन बानेश्वर भनेको साह्रै सुक्खा ठाउँ, बदम हुने, झुमेलो हुने, मकै हुने, कात्तिके बोडी हुने र नहुने त्यस्तो अवस्था थियो। त्यो ठाउँमा अहिले के छ भने त्यो जमिन चाहिँ जसले बाँकी राख्यो होइन, 4 आना जग्गा बेच्दाखेरि शानदार महल बन्छ। शानदार चाहिँ एउटा परिवारलाई बस्नु हो नि बन्छ भनेको चाहिँ अहिले सबभन्दा धेरै के छ भने
मान्छेले अब मेरै भनौँ न अब त्यतिखेर चाहिँ काभ्रेमा पनि थियो निजगढमा पनि थियो त्यो बेलामा चाहिँ चाबेलमा 2031 सालमा चाहिँ 24 आना 2 पैसा जग्गा लिएको अहिले वरिपरिको बेत्तै खाँदै होइन घर बाँकी छ होइन अहिले आनाको चाहिँ 50 लाखभन्दा माथि पर्छ भन्दाखेरि चाहिँ अहिले के छ भने कसैले घर बनायो होइन स्वच्छ पवित्र पुर्खौली सम्पत्ति होला आफैले पनि अब जस्तो भनौँ न कयौँ मान्छेहरूको के छ भने त्यतिखेर चाहिँ 1 रुपैयाँ पनि किने अनि त्यसपछि आधा रुपैयाँ पनि बेचेर शानदार घर बनाए अनि त्यसलाई चाहिँ ल यो सर्वहाराकै हुनसक्छ भनेर चाहिँ भन्ने कुरा भनेको यो अर्थशास्त्रको पनि नबुझ्नेले भन्छ र नेपालमा एउटा पोइन्ट म भन्छु सबै राजनीतिक दल म यो भन्दिनँ होइन राजनीतिको 50% अर्थशास्त्रले बोक्छ राजनीतिको भार बोक्छ 25% मनोविज्ञानले बोक्छ र 25% समाजशास्त्र लगायतका तमाम विषयले बोक्छ तर नेपालको चाहिँ अधिकांश मैले त्यो सहकारी के अरे एउटा किताब लेख्ने क्रममा चाहिँ होइन सहकारी सिद्धान्त र प्रयोग लेख्ने बेलामा अब हाम्रा आदरणीय प्रथम जननिवास प्रधानमन्त्री बीपी कोइरालाले लेख्नुभएका विषय व्यक्त गर्नुभएको विषय तुलसीलालले अगाडि सार्नुभएको पुष्पलालले अगाडि सार्नुभएको लगायतका धेरै अध्ययन गरे तर के रहेछ भने हाम्रो राजनीतिक ढङ्गले राणाशाही हटाउने कुरोमा एकदम राम्रो दृष्टिकोण आयो तर अर्थशास्त्रीय हिसाबले चाहिँ हामीले के गर्यो भनेदेखि चाहिँ समृद्ध नागरिक बन्न सक्छ भन्ने पाटो चाहिँ उहाँहरूको त्यो खोजमूलक अध्ययन सामग्रीमा पनि अलिक कमै देखिन्छ बडाजी असल उद्देश्यले असल नियत खराब नगरिकन गरिएको समृद्धिलाई म स्वागत गर्छु मैले जान्न चाहेको कुरा के भने यहाँ अनुशासन आयोगको अध्यक्ष हो हजुर पार्टीभित्र ठिक छ पारदर्शी तरिकाले सम्पत्ति विवरण बुझाए त्यो ठिक छ तर अपारदर्शी तरिकाले अथवा तपाईहरूलाई शङ्का लाग्यो भने तिनीहरूमाथि यहाँहरूले कस्तो किसिमको कारबाही अगाडि बढाउनुहुन्छ भन्न खोजे मैले होइन मुख्य कुरो मैले बेला बेलामा उड्छन् नि यो नेताको सम्पत्ति कहाँबाट आयो भन्ने प्रसङ्ग उड्छन् नि सुरुमै भने मैले सुरुमै के भने पार्टीको सहिष्णुता प्राप्त गरिसकेपछि पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीति कार्यशैली कार्यपद्धतिलाई सबैले पालना गर्नुपर्छ त्यो पालना गर्नै नसकिने हो भने पार्टीको सहिष्णुताबाट बिदा हुनुपर्छ र जहाँसम्म अरू ठुल्ठुला दण्ड सजाय भनेको त राज्यले गर्ने विषय हो राज्यले गर्ने राज्यको कानुन हामीले हात लिन मिल्दैन तर एमालेको सदस्य भएर एमालेको प्रतिष्ठालाई आँच आउने गरी कुनै पनि प्रकारको गैर कानुनी ढङ्गबाट आर्जन गर्नु कसैले पनि हुँदैन त्यस्ता व्यक्तिलाई नेकपा एमाले संरक्षण गरेर राख्दैन ढोक्काउनु भन्छ अब प्रसङ्ग चेन्ज गरौँ कोरोना महामारी छ आर्थिक अवस्था जटिल बन्दैछ भन्ने अर्थशास्त्रीहरूले बताउन थालिसकेको अवस्था छ भयावह हुन्छ कि भन्ने चाहिँ प्रक्षेपण गर्न थालिएको छ अब यो अवस्थामा पार्टीहरू एकैतर्फ फर्केर हिँडेको अवस्था पनि छैन एकातर्फ गठबन्धन छ एकातर्फ एमाले छ संसद अवरुद्ध छ जनताका बोलीहरू जनप्रतिनिधिले राख्न सकेको अवस्था छैन देश कता जाँदैछ मुलुक कता जाँदैछ आर्थिक अवस्था कस्तो बन्दैछ सुदर्शनजीले धेरै महत्त्वपूर्ण विषय र यो आम जनतासँग गाँसिएको विषय पनि हो र सबै पेसा व्यवसायमा सम्बद्ध सबैको विषयसँग गाँसिएको विषय पनि हो र अहिले चाहिँ अब यसमा म कसैलाई व्यक्तिगत रूपमा दोष दिन चाहन्न तर पनि के छ भने अब यो 6 महिना पुग्यो वर्तमान सरकारको त्यो बेलामा अब भुक्तान सन्तुलन बचत रहेको अवस्थामा अहिले चाहिँ 1 खर्ब 95 अर्ब भुक्तान सन्तुलनमा घाटामा छ झन्डै 2 खर्ब करिब त्यसपछि अब गत वर्ष मूल्य वृद्धि भनेको चाहिँ 3.something% थियो एक्ज्याक्ट मलाई अहिले कण्ठ भएन अहिले 7.something भनेर हिजो मात्रै पनि प्रकाशित भएको छ मूल्य वृद्धि देखाएको छ जबकि अर्को भनेको अब 12 महिनालाई इम्पोर्ट गर्न पुग्ने फरेन करेन्सी भएकोमा यो 6 महिनाको अवधिमा 1 खर्ब
85 अर्ब बराबर फरेन करेन्सी घटेको छ र अब आयात निर्यातको निम्ति चाहिँ सामान्यतया देश हरेक देशको 10 महिनाको निम्ति सामान्यतया रहनु पर्नेमा अहिले एकदम चाहिँ तल्लो बिन्दुमा अथवा 6 महिना चान्चुनलाई मात्रै पुग्ने अवस्थामा छ। यो डरलाग्दो। यो तीनटै बुँदा मूल्य वृद्धि भन्दा पनि यो दुईटा बुँदा चाहिँ मैले जुन भने त्यो डरलाग्दो सिनारीमा छ। यसबारेमा वर्तमान कम्फर्टेबल सरकारका अर्थमन्त्रीजीले हैन र सम्बद्ध सबैले गम्भीर हुनको निम्ति म तपाईको मिडिया मार्फत विनम्रतापूर्वक अनुरोध गर्छु। कि बर्बाद हुँदाखेरि चाहिँ उहाँहरू मात्रै बर्बाद हुने होइन, 3 करोड नेपाली जनताको सरकारले सबै अर्थतन्त्र खोक्रो बनाएको थियो भनेर चाहिँ अहिलेका सरकारका केही मन्त्रीहरू केही व्यक्तिहरूले चाहिँ भन्ने गरेका छन्। अब त्यो मैले तथ्यै राखिसकेँ। यो तथ्यमा कुनै खण्डन छ भने हैन त्यसको बारेमा म अब रिभ्यू गरौँला हैन। मैले बुझे अनुसार मैले लिने तथ्याङ्क भने पनि म आफै कलेक्सन गर्दै हिँड्ने होइन। राज्यका आधिकारिक अङ्गहरूले यही हप्तामा प्रकाशित गरेका तथ्याङ्कलाई मैले आम 3 करोड नेपाली स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा राखेको हो। आर्थिक अवस्था जटिल बन्दैछ देशको अवस्था। अब जहाँसम्म कोरोनाको कारण भन्नुभयो नि तपाईँले, कोरोना त होइन, कोरोना त 2 वर्ष पहिले आयो। जतिखेर चाहिँ कोरोनाको खोप पनि इन्भेन्सनै भएको थिएन, आविष्कारै भएको थिएन हैन। 1 वर्ष त आविष्कार गर्नै लाग्यो। त्यो बेलामा भनेको चाहिँ कतिसम्म भन्दाखेरि सुदूरपश्चिमका त्यो सीमावर्ती क्षेत्रमा त एकैपटक 1 लाख 1.5 लाखसम्म क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति आयो। देशभरि त्यो अवस्था रह्यो। त्यो महामारीको स्थिति थियो हैन। जतिखेर संसारको कुनै देशले पनि खोप इन्भेन्सन पनि गरेको थिएन हैन। अनि त्यसपछि चाहिँ कोरोनाको परीक्षण गर्नु पर्यो भने हैन सिङ्गापुर र ब्याङ्कक पठाउनु पर्ने अवस्था थियो। अहिले भनेको चाहिँ अब यो सरकार अहिलेको सरकार आउनुभन्दा पहिले नै 86 ठाउँमा चाहिँ सोफिस्टिकेटेड हैन त्यो चाहिँ परीक्षण गर्ने ठाउँ मात्रै होइन 86। तर अहिलेको सरकारले खोपको सर्वसुलभता खोप त लगाइरहेछ नि। होइन सुन्नुस् न, योमा त ठुलो उपलब्धि भयो भनिन्छ क्या। तपाईको ठाउँमा म आइहाल्छु, किन चिन्ता गर्नुहुन्छ हैन। एउटा पनि नभएको अवस्थाबाट 86 ठाउँमा चाहिँ खोप परीक्षण गर्ने जसको विदेशमा लानु पर्थ्यो। त्यसपछि अक्सिजन प्लान्ट 2-3टा भएको पनि बिग्रेर बसेको थियो। अक्सिजन प्लान्ट थिएन, भेन्टिलेटरको हालत चौपट थियो। त्यो सबै क्षेत्रमा अहिले चाहिँ भेन्टिलेटर टोटल जति विगतको सरकारले व्यवस्था गरेको चाहिँ भेन्टिलेटर भनेको मुस्किलले 10% मात्रै अकुपाई भएको छ। अहिले 90% स्टकमै छ। र अक्सिजन प्लान्टहरू भनेको देशका सबै आधारभूत तहका ठाउँमा चाहिँ व्यवस्थित भइसकेका छ, अगाडि बढेको छ। र खोप हिजो चाहिँ तपाईँलाई भन्नुहोस् न, मास्कको बारेमा चीनबाट जर्मन लान ठिक पारेको चाहिँ हैन बोइङका चाहिँ ठुलो खालको बोइङमा व्यवस्थित गरेकोमा चाहिँ जर्मनले कति दिएको थियो त्यसको दोबर दिन्छु भनेर अमेरिकाले पिकअप गरेर लगेको विश्वव्यापी महत्त्वपूर्ण न्युज थियो। जति जर्मनले तिर्यो त्यसको दोबर तिर्छु अमेरिका लैजा भनेर डाइभर्ट प्लेनमा जर्मन हिँड्न खोजेको प्लेन अमेरिका डाइभर्ट भएको थियो भन्दाखेरि मास्क पनि भनेवाला पाइँदैन थियो हैन। अब अहिले के छ भनेपछि चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ कोरोनाको खोपको सर्वसुलभता छ। साह्रै ठुलो व्यापार विश्वव्यापी रूपमा भइरहेछ हैन। खोपको समस्या छैन, खोप त लगाउने र व्यवस्थित गर्ने मात्रै समस्या छ भनेपछि चाहिँ अहिले खोपको कारणले गर्दा यो अर्थतन्त्र यस्तो भयो भन्ने दोष चाहिँ नितान्त त्यो बेढङ्गको र असत्य दोष हो। त्यता दोष दिन पाइँदैन अहिले। त्यो हुँदै होइन त, त्यो हुँदैन नि त। त्यो त सबै व्यवस्थित भएको छ र अहिले त्यो समस्या छैन। अहिले भनेको भेन्टिलेटरमा हैन अब चाहिँ 20-22 वटा भन्दा बढ्ता छैनन्, जबकि त्यसको चाहिँ अब हजारौं भेन्टिलेटर चाहिँ यहाँ उपस्थित छ, अस्पताल छ, सारा कुरो छ। त्यसले गर्दा चाहिँ यो अर्थतन्त्र कमजोर हुनुमा हैन राज्यको ताल साँचो बोकेर बसेका जिम्मेवार व्यक्तित्वहरूले अर्थतन्त्रलाई ठिकसित अगाडि बढाउनु भन्दा पनि विगतको सरकारलाई विरोध कसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै खुतल खातल गर्दाखेरि समय सकियो हैन। त्यसले गर्दा अर्थतन्त्र चाहिँ बिग्रिँदै गयो। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ के भन्छु, सबै राजनीतिक दलका मान्छेहरू कि आखिरमा राजनीतिक दलले नै राज्य चलाउने हो। त उहाँहरूलाई म के भन्छु भने विरोधको निम्ति त तपाईँहरूले विद्यावादी गर्नुभएको रहेछ, तर व्यवस्थापन गर्ने कुरामा चाहिँ फेल हुनुभयो है। सतर्क हुनुहोस्।
विरोध गर्नेमा विद्यावारिधि गरेको छ। तर व्यवस्थापन गर्ने र सही ढङ्गले जनताको विश्वास आर्जन गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी निवारण गर्ने र नेपालका युवाहरू हैन जो वैदेशिकमा जानुपर्ने छ स्वदेशमै रोजगार जेनेरेट गर्ने कुरामा जसरी भन्दैन न त त्यो भएन। 100 पूर्णाङ्कमा वर्तमान सरकारका 6 महिनालाई अङ्क दिनु पर्यो भने यहाँले कति अङ्क दिनुहुन्छ? 14 नम्बर मात्रै 14 नम्बर। किन? त्योभन्दा बढ्ता दिने ठाउँ मैले कहीँ पनि देखिनँ। 14 चाहिँ कसरी दिनुभयो? शिक्षाको क्षेत्रमा 14 कसरी दिनुभयो त? फेरि खोप लगाएको छ, खोप लगाएको अन्तबाट आएको हुनाले खोप लगाएको छ। लगाएको छ। खोपमा 14 नम्बर दिनुभयो यहाँ। अब खोपमा भन्नाले सबै जोड्दाखेरि खोप समेत मूलत खोप नै हो हैन, अरू सबै जोड्दाखेरि 14 नम्बर छ र यो राम्रो स्थिति छैन। किन 6 महिना भनेको चाहिँ लामो समय हो। मान्छेले 100 दिन भन्छ नि, 6 महिना भनेको चाहिँ छोटो समय मानिँदैन। यो व्यवस्था बचाइरहेछ यो सरकारले। व्यवस्था बचाए कि बचाएन भन्ने कुरो त अब गर्दैछु भन्दैछ। व्यवस्था बचाए कि बचाएन भन्ने कुरो त यो व्यवस्थाकै निम्ति ल्याउनको निम्ति चाहिँ हैन यो देशको 75% काँध थाप्ने नेकपा एमाले नै हो। चाहे त्यो अब विगतमा चाहिँ भन्नुहोस् लगातारको 30 वर्षे सङ्घर्ष, 46 सालको आन्दोलनमा हैन अब भनौँ न अब 75% काँध थाप्ने एमाले हो 46 सालको आन्दोलन सफल बनाउन। 62-63 को आन्दोलनमा त तपाईँले 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्जमा आफै थिएँ। ललितपुरमा सारमान र ज्ञानबहादुर साईको हत्यापछि मुक्त घोषणा हामीले गऱ्यौँ। बहुदल डिक्लेयर नभएसम्म खुला गर्दैनौँ भनेर हामीले राख्यौँ। 136 जना प्रहरी पनि अब त्यही भित्रै सुरक्षित शरणार्थीको रूपमा राख्दै हैन बहुदल नआएसम्म भने गऱ्यौँ। र 62-63 को आन्दोलनमा चाहिँ संयुक्त आन्दोलन अगाडि बढाउनको निम्ति चाहिँ कुनै पार्टीका मान्छेहरू चाहिँ जाँगर लगाएका थिएनन् र बाहिर हामीले चाहिँ के गरेका थियौँ भने शीर्ष नेतृत्वका मान्छेहरू भरसक बाहिर भूमिगत ढङ्गले बस्नुपर्छ र गिरफ्तारी दिनु हुँदैन भन्ने थियो। र त्यसमा चाहिँ सबभन्दा पहिले थाइस्लेको बैठक बसाउने नेकपा एमाले, सबभन्दा पहिले केन्द्रीय कमिटीको बैठक बसाउने पनि नेकपा एमाले र अरू पार्टीले हस्ताक्षर गराएर संयुक्त आन्दोलन 5वटा पार्टी पुर्याउनको निम्ति 15 दिन लाग्यो हामीलाई। सुभाषजीलाई सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई हस्ताक्षर गर्ने थियो। नेपाली काङ्ग्रेसबाट चाहिँ विजय गस्तार बाहिर हुनुहुन्थ्यो। विजय गस्तारले हस्ताक्षर गरेपछि काङ्ग्रेस सामेल भएको देखाउनुको लागि 15 दिन कुर्नु पर्यो। मूल लिडरसिप नेतृत्व त्यो 62-63 को पनि बुझे। यो वर्तमान सबै व्यवस्थादेखि अवस्था बचाउनको लागि एमाले भूमिका महत्त्वपूर्ण छ भन्ने मनसायले यो संविधान निर्माणको निम्ति पनि हैन एमाले कमजोर हुँदाखेरि संविधान संसारमा संविधान सभा र संविधान बनेको 27-28 देशहरू तर पहिलो एमाले सरकार होइन भने अब आन्तरिक विवाद हुँदाखेरि संसद विघटन गरिदिने सरकार एमाले नै हो नि। तपाईलाई त्यही रहर लाग्छ भने तपाईकै सुनेर बस्छु, होइन भने मैले भन्न खोजेको कुरो पुरा गर्न दिनु न। र चाहिँ पहिलो संविधानै नबनाइकन चाहिँ विघटन गराउनु चाहिँ कम्फर्टेबल सरकारको वान अफ द नेता हो नि त्यो प्रधानमन्त्री त्यतिखेर होइन। 2 चोटि संविधान सभाको चुनाव भएको नेपाल मात्रै हो, संसारमा कहीँ हुँदैन। संविधान सभा एकचोटि हुन्छ। र पहिलोमा किन त्यस्तो भयो भन्दाखेरि चाहिँ को पावरफुल थियो। दोस्रोमा यो संविधान ल्याउनको निम्ति चाहिँ मूल भूमिका निभाउने मान्छे नेकपा एमालेका अध्यक्ष केपी ओली होइन। नेपाली काङ्ग्रेसको भन्नुपर्दा अध्यक्ष हुनुहुन्थेन, शेरबहादुर देउवाको पोजिटिभ भूमिका हो होइन, किशन सिटोलाजीको पोजिटिभ भूमिका हो, गजदारजीको पोजिटिभ भूमिका हो होइन। यसरी यो संविधान आएको छ। यो संविधानको रक्षा गर्नको निम्ति यसको माया एमालेलाई जति माया सबैको जोड्दा पनि त्यसको चौथाइ पनि पुग्दैन। त्यसमाले वर्तमान व्यवस्था चाहिँ ढाल्न खोजेको थियो अनि हामीले जोगायौँ। कोही भन्छ भने उहाँको मानसिक सन्तुलन चाहिँ गडबड भएछ भनेर जनताले बुझ्छन्। तर आन्तरिक विवादकै कारण विघटन गरे त यहाँहरूले नै हो नि भने त्यो त दोष त आफूले स्वीकार्नुपर्छ नि भने। सुन्नुहोस् न, जनतामा चुनावमा जाउँ भन्दाखेरि चाहिँ सर्वनाश हुने विश्लेषण तपाईँको छ भने तपाईँ आफै पनि इजरायलमा 4 चोटि चुनाव हो 1 वर्षमा, 1 वर्षभित्र हो। जापानमा चाहिँ 6-6 महिना चुनाव कचोटि भएको छ। त्यसमाले चुनावमा जाने सार्वभौमसत्ता सम्पन्न जनताको जाने कुरो अपराध हो भन्ने विश्लेषण छ भने लोकतन्त्रको ल पनि नबुझेको मान्छेले भन्ने हो, लोकतन्त्रको ल पनि नबुझेकोले भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ चुनावको तिथि नतोकिकन होइन अर्थ गरेको भए त्यसको विरुद्धमा त केशव बराल सबभन्दा अगाडि उत्रिन्थ्यो। किन भन्दाखेरि चाहिँ 2023 सालदेखिको लोकतन्त्रको निम्ति भएका कुनै पनि सङ्घर्षमा सबभन्दा अग्रिम पङ्क्तिमा भएर लड्ने मान्छे केशव बराल पनि हो।
जो नेकपा एमालेको एउटा जिम्मेवार मान्छे हो। त्यसले गर्दा चाहिँ लोकतन्त्र बचायौँ भनेर जसले भन्नुहुन्छ उहाँहरूले लोकतन्त्र कस्तो ल्याउनु खोज्या हो भन्ने कुरा अलि दिनपछि अझै थाहा पाउनुहुन्छ तपाईँहरूले। अहिले हेर्नु न, वर्तमान सरकारले नारायण हिटी सङ्ग्रहालयभित्र बन्न लागेका होटेलहरू हटाइदिइसक्यो। ठिक छ, ऐतिहासिक राम्रो राम्रो काम गरिरहेछ, तपाईँले आलोचना मात्रै गरिदिनुहुन्छ। अब बिहान आयोग बनाउने अनि त्यसपछि 3 दिनको आयोग, अब त्यो अध्ययन गर्ने कार्यदल बनाउँछ, 3 दिनमा रिपोर्ट दिनु भन्दा त्यही दिन गएर घर भत्काउन थाल्छ भनेपछि त ए बाबा, यो देशमा वर्तमान संविधान ऐन कानुन नियम विपरीत क्रियाकलाप गरेको भए मेरो बाला भए नि कारबाही गर्नुपर्छ होइन, गर्नुपर्छ। तर पुरै बबन्डर मचाएर होइन बनाएका भवनहरू ध्वस्त बनाएर अब यो चाहिँ भयानक क्रान्तिकारी हो भन्ने ढङ्गले बुझ्ने हो भने त्यसो भए त होइन 52 देखि युद्ध हुँदाखेरि 1987 वटा चाहिँ गाविस भवन बमबारिङ गरेको कुरो पनि भयानक लोकतान्त्रिक भन्नु पर्यो। ऐतिहासिक स्थानहरूमा बन्न थालेका यस्ता चिजहरू सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने कानुन विपरीत गरेको भए, जोसुकैले गरेको भए पनि कानुन बमोजिम दण्डित गर्ने कुरामा मेरो कुनै विमति हुँदैन होइन। तर कानुनलाई हातमा लिएर बहादुरी देखाउनको निम्ति चाहिँ यो देशमा होइन व्यवसाय गर्ने मान्छेलाई हेरेस गरेर, हेरेस कसले गर्छ भनेपछि यो देशलाई विकासको गति अगाडि बढ्न नदिनेहरू जसले चाहिँ नेपालमा लगानी गर्नु बेकार छ, नेपालमा रोजगार सिर्जना गर्नु बेकार छ, कुनै पनि बेला को आउँछ थाहा हुँदैन, आक्रमण गरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो देशमा कुनै व्यवसाय गर्नु हुँदैन, रोजगार सिर्जना गर्नु हुँदैन भन्ने मेसेज दिने कामहरू। यो प्रसङ्ग यहाँनिर जोड्या कि तपाईँ अनुशासन आयोगको अध्यक्ष हो, एमालेको तत्कालीन एकजना मन्त्री त्यसमा मोचिनु भएको छ, अनुशासन आयोगले त्यहाँप्रति ध्यान दिएछ कि छैन भन्ने प्रसङ्गमा म बुझ्न खोजेँ। होइन, अब त्यो म कसैको नाउँ लिन चाहन्न। पार्टीको नीति सिद्धान्त कार्यक्रम निर्देशन विपरीत काम गर्ने जो कोही भए पनि देशको विद्यमान ऐन कानुन बमोजिम कारबाहीको भागी हुने कुरामा छैन। तपाईँको नाम बाहिर आइसक्यो भनेर के हो वास्तविकता भनेर तपाईँ त अध्यक्ष हो नि बुझ्नु बोलाउनु भएको छ कि छैन? म भन्दैछु नाउँ आउँदैमा दोषी हुन्छ। यसका लागि त बुझ्नुपर्छ, यहाँ त अनुशासन आयोगको अध्यक्ष हो नि पार्टीभित्र। तपाईँले के मेसेज दिन खोज्या हो मैले अब अलि बुझिनँ। तपाईँ भन्नुहोस् होइन, ललिता निवासको प्रकरणमा होइन 3 वर्ष लाएर चाहिँ सिआइबीले अध्ययन गरेको भन्छ। 27 गते अन्तिम, पुसको 27 गते अन्तिम दिन भन्छ होइन। त्यहाँ नाउँमा पनि जो मुख्य निर्णयकर्ता होइन, अहिले भर्खर यही हप्तामा त्यो भङ्जाल काम गर्नेहरूले के भन्छन् भने जोसुकैले गरेको भए पनि मूल मान्छे दोषी हुन्छ भन्छ। अनि ललिता निवासको सवालमा चाहिँ होइन त्यो फिर्ता पठाइन्छ होइन। भनेपछि चाहिँ यो किन गरिँदैछ र कसको निम्ति गरिँदैछ भन्ने बारेमा नेपाली जनताले अहिले भर्खर नबुझ्लान्, बिस्तारै सबैले सत्य बुझ्छन्, एक दिन सत्य बुझ्छन्। र म के भन्छु भने गैर कानुनी ढङ्गले कसैले राष्ट्रको हित विपरीतको काम गरेको छ भने ऊ दण्डभागी हुनुपर्छ। अर्को कुरा, दण्ड कसैलाई कुनै भङ्जा चाहिँ होइन मान्छेलाई रिस उठिसकेपछि चाहिँ बिहान अध्ययन कार्यदल बनाउने, बेलुका चाहिँ 13 जना मान्छे लगाएर भत्काइदियो भन्ने खालका कुरालाई नै सही हो भन्नुहुन्छ भने तपाईँ प्रखरान्तरले यो देशमा चाहिँ अराजकता सिर्जना गर्ने, देशमा चाहिँ लगानीकर्ताहरूलाई निरुत्साहित गर्ने र चाहिँ उसले कति राज्यलाई ट्याक्स तिरेको छ, कति जनालाई रोजगार दिएको छ त्यो अध्ययन केही पनि नगर्ने। अनि त्यसपछि बडो क्रान्तिकारी बन्नको लागि विध्वंसकारी भनेको क्रान्तिकारी हो। मैले पढेको मार्क्सवादले विध्वंसकारीलाई क्रान्तिकारी भन्दैन। अब अन्तमा एउटा प्रश्न, पछिल्लो समय फेरि लिम्पियाधुरा, लिपुलेक र कालापानीको चर्चा उठेको छ। यहाँहरूको सरकारले त्यो चुच्चे नक्सा सार्वजनिक गरेका थियो। आज त्यहाँ सडक विस्तारको काम धमाधम भइरहेछ। स्वयं भारतीय प्रधानमन्त्री मोदीले अभिव्यक्त गर्नुभएको कुरा हो। यसमा सबै राष्ट्रका राजनीतिक दलहरू एक हुनुपर्ने, राज्यले दायित्वकारी भूमिका खेल्नुपर्ने अवस्थामा के हुँदैछ? बडो साह्रै महत्त्वपूर्ण सान्दर्भिक
अहिलेको सनसनीखेज समाचार भयो त्यो सोध्नुभयो, त्यसको लागि म सुदर्शनजीलाई धन्यवाद पनि दिन चाहन्छु। यो विषय लिम्पियाधुरा, लिपुलेक, कालापानी इत्यादि 2018 सालमा सुगौली सन्धि हाम्रो देशको निम्ति ठुलो पीडाको विषय हो। सुगौली सन्धिले हामीले समर्थन गर्न, दिलले समर्थन गर्न मान्दैन, तर पनि विधिवत रूपमा सम्झौता भएको भने मान्यौँ। सुगौली सन्धिले लिम्पियाधुरा, लिपुलेक सबै नेपालपट्टि छ भन्ने कुरो किटानी गरेको छ। अहिले ठुल्ठुला चाहिँ राष्ट्रका कुरा गर्ने चाहिँ केही भाइ बहिनीहरू मैले देख्छु, राष्ट्रवादीहरू होइन, केही राष्ट्रवादी भन्नेहरू, केही भाइ बहिनीहरूले कराएको म सुन्छु। र यो लिम्पियाधुरा, लिपुलेक, कालापानीमा भारतीय सैनिक राख्नको निम्ति चाहिँ होइन निर्णय गराउने काम 2018 सालमा भयो अथवा इस्वीसम्म त 1962 मा। त्यो बेलामा यो देशको ताल साँचो कस्का थियो। हामी त हाम्रा नेताहरू त मनमोहन बा जेलमा हुनुहुन्थ्यो होइन, मोहन विक्रम जेलमा हुनुहुन्थ्यो, अरू थुप्रै चाहिँ जेलमा, पुष्पलाल अब इत्यादि होइन। मैले अलिकति त यो विषय त धेरै महत्त्वपूर्ण विषयलाई धेरै समय थोर गर्नुहुन्न र त्यो थियो र त्यसलाई त्यही बेलादेखि हामीले विरोध गऱ्यौँ र त्यो चाहिँ अब एकजना त्यतिखेर चाहिँ निर्णयकर्ताहरूसँग सम्बद्ध हुनुभएका आदरणीय भेषवार थापा व्यक्तित्व जो इपिजीको चाहिँ संयोजक पनि हुनुहुन्छ र उहाँले के भन्नुभयो भने हामी त युद्ध हुन्जेलको निम्ति दिया भनेर भन्नुभयो होइन। युद्ध हुनेजरी दिया हो त्यति बेला। चीन र भारतको युद्ध हुँदाखेरि पनि एउटा देश छिमेकी दुईटा छिमेकी निम्ति एउटा देशको विरुद्धमा प्रयोग गर्नको निम्ति हाम्रो भूमि प्रयोग गर्न दिनु भनेको चाहिँ संसारको कुन न्यायपूर्ण काम हो? त्यो गलत कुरो हो। पढ्नु न। अनि त्यसले गर्दा हामी अन्तमा छौँ, समय घर्किसकेको अवस्था छ। नक्सा जारी गर्न एकमत हुने तपाईहरु आज भूमिमा एकमत किन हुन सक्नु भएन मैले जान्न चाहेको यिनीहर हो। त्यसले गर्दा चाहिँ यो विषयलाई नेपालको आफ्नो संविधानभित्र पार्न पर्छ भनेर 2077 जेठमा संसदमा र आदरणीय अध्यक्ष केपी ओलीले केवल फर्स्ट मेन मात्र होइन सबै राजनीतिक दलका फर्स्ट सेकेन्ड थर्ड लेयरका नेताहरूसँग कुराकानी गरेर सर्वसम्मतिले त्यो चाहिँ पास भयो। जेठ 31 गते 77 जेठ 31 गते त्यो पास हुन्छ। त्यसपछि बसेको थाई समितिको बैठकमा चाहिँ होइन प्रचण्डजीले पहिलोचोटि थाई समिति बैठकमा म भाइले ठिक छ, प्रचण्डजीले आजै पार्टी अध्यक्ष र प्रधानमन्त्री हट्नुपर्छ भन्नुहुन्छ, माधवले त्यही भन्नुहुन्छ, जैनले त्यही भन्नुहुन्छ, वामदेवले त्यही भन्नुहुन्छ, नानकाजीले त्यही भन्नुहुन्छ, सचिवालयका 9 मध्ये 5 जनाले भन्नुहुन्छ। भनेपछि त्यही फोर्स जसले चाहिँ केपीले हटाउनु पर्छ भन्यो चुच्चे नक्सा पास गरे बापत होइन उहाँहरू अहिले सत्तामा हुनुहुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने एक मिनट सिङ्गो राष्ट्रियताको सवालमा एक हुनुपर्छ र हामी अर्काको भूमि 1 इन्च पनि चाहँदैनौँ। सुगौली सन्धिको फिर्ता देऊ पनि भनेका छैनौँ, तर यो हामी 1 इन्च छोड्दैनौँ। म छिमेकी राष्ट्रका सरकार प्रमुख मोदीजीलाई तपाईँ चाहिँ त्यो उसमा जान के अरे मानसरोवर जानको निम्ति धर्म गर्ने नाउँमा तपाईँ बाटो बनाउँदै हुनुहुन्छ। यदि त्यो नेपालको भूमि मिचेर लाने खोज्नुहुन्छ भने तपाईँले धर्म गर्दै हुनुहुन्न। विश्वको 1 अर्ब हिन्दूहरूले आस्था गर्ने ठाउँ नेपालमाथि थिचोमिचो गर्ने कुरो भनेको यदि पाप धर्म दुनियाँमा छ भने सबभन्दा ठुलो पाप गर्दै हुनुहुन्छ तपाईहरुले। सबभन्दा ठुलो पाप गर्दै हुनुहुन्छ। नक्सा जारी गर्नुभयो तर तपाईको अधिवेशन भयो नि त्यहाँनेरको जनप्रतिनिधि वडा तहमा अधिवेशन गर्न सक्नु भएको छैन। यहाँहरु पनि स्पष्ट हुँदा हुन्छ। अर्को कुरा संसदको कुरा छ। सबै भइसकेका छ। संसदमा यहाँले सबै भइसकेका छैन। सबै भइसकेका छ। वडा कमिटीहरु बनेको छैन। अब तपाईलाई त्यस्तो लाग्यो होला। हामीले त्यहाँ हेर्ने जिम्मेवारी छन्। अब सकिया जति गर्नुहुन्छ। हामी लडाई गर्ने भनेको छैनौँ। अर्को संसदको नयाँ रेकर्ड यहाँ बनाउँदै हुनुहुन्छ। मेरा मित्र शेरबहादुरजीलाई छिटोभन्दा छिटो गम्भीर ढङ्गले वार्ताद्वारा होइन शान्तिपूर्ण ढङ्गले नेपालको भूमिबाट विदेशी सैनिक फिर्ता लिन र फिर्ता गराउन र चाहिँ त्यहाँको निर्माण कार्यलाई स्थगित गराउनको निम्ति चाहिँ अगाडि बढ्नको निम्ति म मेरा मित्र शेरबहादुरजीलाई चाहिँ विशेष गर्नुभयो। यहाँहरूले जनताको आवाज बोल्ने संसद बन्द गर्नुभएको छ जो अब नयाँ रेकर्डको रूपमा यहाँहरू जाँदै हुनुहुन्छ। अनि कहाँबाट हुन्छ सुन्नुस् न, कहाँबाट हुन्छ? तपाईले यस्तो गम्भीर विषय होइन सभामुख भनेको तटस्थ हो। सभामुखले
कसैले खल्तीबाट 4 जनाको चिट दियो सांसदबाट हटाउने तपाईहरुले राख्ने अनि 14 जना तपाईहरुले हुनुहुन्थ्यो तपाईहरुकै नेकपा 14 जना निष्कासित भएका मान्छेलाई गैर सांसदलाई संसदमा राखेर संसद चलाउन मिल्दैन। त्यसमा तपाई गए नि भयो म गए नि भयो। निर्धारित समय सकियो, यहाँ आइदिनु भयो, यहाँलाई विशेष आभार। आदरणीय दर्शक पनि आज हामी विशेष त नेकपा एमालेको अनुशासन आयोगले पार्टीका केन्द्रीय स्तरका नेतादेखि स्थानीय जनप्रतिनिधिसम्मलाई आफ्नो सम्पत्ति विवरण र पारिवारिक विवरण पठाउन भनेदेखिका कुरा अहिलेको वर्तमान अवस्था के छ र वर्तमान राजनीति के छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।